डाक्टर गोविन्द केसीको अनसन र विपक्षी दलको विरोधको व्यवस्था गर्दै प्रतिनिधि सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गराएको सरकारले केसीसँग वार्ता गर्ने संकेतसम्म देखाएको छैन। केसीले अनसन जारी राख्ने निर्णय गर्दा प्रधानमन्त्री स्वयंले धेरै चिन्तित हुनु नपर्ने भन्दै सरकार उनीसँग संवादका लागि इच्छुक नरहेको आशय प्रकट गरेका छन्। एक रिपोर्ट। बहुमत भए पनि आफूले संसदलाई निर्देशन गर्न नसक्ने भन्दै प्रधानमन्त्रीले तत्कालीन आवश्यकतामा गरिएको सहमति सत्य निरूपण होइन भन्दै केसीका मागप्रति सरकार मात्र होइन संसद पनि अनुदार हुने छनक सदनमै दिइसकेका थिए। आफू विदेशमै रहँदा चिकित्सा शिक्षा विधेयक पारित होस् भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको चाहना शुक्रबार संसदले पूरा पनि गरिदियो। विधेयक पारित भए पनि प्रधानमन्त्री फर्किएपछि सरकारले केसीसँग संवाद गर्ने धेरैको अपेक्षा थियो, तर छ दिने स्विजरल्यान्ड भ्रमण पूरा गरी शनिबार स्वदेश फर्किएपछि प्रधानमन्त्री ओलीले विमानस्थलमै कुनै उद्यम विषय नभएकाले केसीको अनसनमा धेरै चिन्तित भइरहनु नपर्ने जवाफ दिएर सरकार संवादका लागि समेत तयार छैन भन्ने स्पष्ट पारेका छन्। सरकारले गर्ने कामको पनि प्रक्रिया हुन्छ, अरूको पनि प्रक्रिया हुन्छ। तपाईँहरूलाई जस्तो एउटा चिन्ता जाहेर गरिरहनु भएको छ नि, त्यो चिन्ता जाहेर गरिरहनु पर्ने स्थिति छैन। यत्रो देशमा 3 करोड मान्छे भएका ठाउँमा केही मानिसहरूमा असन्तुष्टिहरू अलिअलि हुन सक्छन्, केही चित्त नबुझ्या हुनसक्छ। यस्तै कुराहरूलाई हामीले उद्यम के न असन्तुष्टि भयो। अब लोकतन्त्रमा पक्ष विपक्ष अलिकति मत मतान्तर जस्ता कुराहरू साधारण हुन्। अनसनरत डाक्टर केसीले पटक पटक प्रधानमन्त्रीको मानसिक स्वास्थ्यमै प्रश्न उठाएका छन्। शुक्रबार संसदले विधेयक पारित गरेपछि पुरानो प्रश्न दोहोऱ्याएर केसीले नैतिक च्युत भन्दै प्रधानमन्त्रीको राजीनामा नै मागे। जननिर्वाचित प्रधानमन्त्रीलाई एउटा सरकारी कर्मचारीले दिएको चुनौती स्वाभाविक नभएका कारण पनि संवादको वातावरण बिगारेको अर्थ्याउन थालिएको छ। चिकित्सा शिक्षा बाहेक उनका राजनीतिक मागले पनि वार्तालाई प्रोत्साहित नगरेको हुन सक्छ। सरकारले कानून निर्माणमा संसदीय सर्वोच्चताको जिकिर गर्दा केसीका समर्थक पनि सहमति कार्यान्वयन नगर्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउँछन्। यदि सरकारले आफ्नो तरिकाबाट 2/3 उसले प्रुभ गर्न सक्दैन, उसले बोलेको पोलिसीमा संसदले भोट गर्न सक्दैनन् भने त त्यो सरकारमा बस्नुको औचित्य रहँदैन। अब प्रधानमन्त्री प्रतिको निकै तल्लो स्तरको टिप्पणी सार्वभौम संसदलाई लगाएको लाञ्छना र राजनीतिक केन्द्रित मागको भारीका कारण पनि सरकार र केसी बीच सार्थक संवादको वातावरण तत्काल बन्ने देखिँदैन। तर केसीले जति नै दुत्कारे पनि उनको समेत अभिभावकीय जिम्मेवारी सरकारकै हो, त्यसैले सार्थक संवाद मार्फत उनका बाँकी चासो सम्बोधन गर्ने दायित्वबाट प्रधानमन्त्री ओली उम्कन भने पाउने छैनन्। क्यामेरामा श्याम पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।